मलाई पनि आज त निकै भारी परेछ। मजा आउँदैछ तर होइन रमाइलो हुँदैछ है। तेरो है हाम्रो आज एमडी आउँदैछ। हाम्रो सरहरूलाई चाहिँ एकदम साह्रो परेछ यहाँनिर। आम्मा मान्छे मात्रै सानो रहेछ तर सबैभन्दा हेभी भारी छ उसका थियो। 5 मिनट अब 15 मिनट तो बस सकियो। मैले सबैको ज्याकेट बोक्ने। हेलो केटाहरु भोकले अन्त खाइछ दुखेको लाइछ हो। पेट सक्यो क्या भोक। लु अब चाहिँ हामी स्पटमा आइपुगिरहेको छौँ। पुगिरहेको छ। हेलो सर कस्तो भइरहेछ? सर भन्नुभयो कि रमाइलो है? रमाइलो रहेछ। कस्तो लाग्यो जग्गा केटाहरूलाई? हाम्रो जेन्जी ग्रुपहरू पनि आइपुग्यो। उहाँ चाहिँ अलिकति ढिलो भएको कारण चाहिँ भारी ज्यादा परेछ उहाँहरूलाई। के भन्नुहुन्छ हाम्रो आश्रम कस्तो लाग्यो तपाईँले यहाँ आएर? एकदम मजा आयो। रमाइलो भइरहेछ? भारी बोकेको पनि भारी लागेको छैन? एकदम मजा आउँछ भारी बोक्नु। थाक्दैछ तर आइपुग्यो। त्यो सरलाई पनि डर परेछ भारी तर मजा आयो। र हाम्रो आशिष सर चाहिँ आज हाम्रो पिकनिकको चाहिँ टेन्ट म्यानेजर हुनुहुन्छ। उहाँले टेन्टको सबै जिम्मा लिनुभएको थियो। बेलुका कस्तो के छ अलिकति तपाईँले प्रोग्रामको विषयमा भनिदिनु पऱ्यो। रमाइलो गर्ने हो साथीभाइसँग। त्यही आजको प्रोग्राम गर्नु नि हामी बस्दै आएको स्टाफहरू मात्रै आएको र हामी रात चाहिँ हामी मजाले बिताउनेछौँ आजको रात चाहिँ। उहाँको टेन्ट चाहिँ रहेछ आजको। आजको यहाँ भित्र चाहिँ यस्तो भित्र हाम्रो यहाँ आजको। र तपाईँलाई कस्तो लागिरहेछ यो नयाँ जग्गा आएर? दामी एकदम दामी छ। कस्तो फिल भइरहेछ? एकदम मजा फिल भइरहेछ। यस्तो दामी जग्गा है। पहाडी चाहिँ है गोखे देखिँदैछ यहाँबाट। र टाँसी भए चाहिँ फेरि अन्डा बाँडेको छ। हिजो चट्ट तपाईँ कति खानु खायो? र अहिले चाहिँ हाम्रो यो लन्च वाचिपाको लागि हाम्रो दाजुहरूले काम गरिरहनु भएको छ यहाँनिर। यता छ फेरि युथहरू नयाँ नयाँ जुगाडी हाम्रो भानिस केटा छ यहाँ फेरि हो। एसपी भाइले यहाँनिर एकदमै मेहनत लाएर यहाँनिर रुख काट्नु हुँदैछ। यो चाहिँ बेलुका क्याम्प फायरको लागि हो हाम्रो। साउन सर आज बेलुका कस्तो छ? अब आज त डरलाग्दो बब्बाल गरेर जाने हो। एक दिनै भए पनि एकदम रमाइलो गरेर जानुपर्छ। आजको खानाको लागि है अदुवा कहाँ चल्नु एकदम राम्रोसँग काम गरिरहनु भएको छ।